हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। हामी चाहिँ यता यो मनोमैसबाट फर्किँदैछौँ होइन। फर्किँदै गोप्रो स्टार्ट गरेको भनेर बोलै थिएँ होइन। बोल्दा हामी त यहाँ स्वयं पो कटिसकेछौँ। अनि अब हामी लाग्दैछौँ कलङ्कीतर्फ। कलङ्की पुगिसके पछाडि एकचोटि सुमनलाई भेटेर घर फर्किनुपर्छ होइन। आज जोडकै दिन नि होइन। एकदम आनन्द ताल्ने होइन, स्मुथ जाने। फलफुल धेरै मात्रामा किन्नु छ भने चाहिँ चट्टै यहाँ यो ठाउँमा आउनु होइन। यो ठाउँमा चाहिँ फलफुल अलिक सस्तोमा राम्रो मजाले धेरै किन्दाखेरि यहाँनिर पाइन्छ। अहिले त बन्द रहेछ, अहिले त यहाँ सबै बन्द रहेछ। तर यो ठाउँमा चाहिँ पाइन्छ क्या, यहाँ यता यो साइड मेनली चट्टै यहाँनिर पाइन्छ। यहाँ गाडी लिन आउँछन्। अब तपाईँहरूलाई पनि लिन मन छ भने यहाँ आउनुभयो हुन्छ। अनि हाम्रो यो विष्णुमती खोला डेन्जर गनाइरह। अहिले त पानी नै बढेछ। सिटी राइडको लागि त स्कुटर पनि बबाल छ होइन। तर अब सिटी राइडबाट अब कहिलेकाहीँ बाहिर जानु पऱ्यो यताउति भए चाहिँ स्कुटर चाहिँ हल्का झ्याउ हुन्छ क्या। माइलेज पनि अलिक कम होइन। अनि तेलको ट्याङ्की पनि अलिक सानो थोरै। यो बाटो चाहिँ मलाई खत्रै लाग्छ क्या। रिङ रोड त्यो कोटेश्वरदेखि यो बल्कुसम्म कलङ्कीसम्मको बाटो पछाडिको राम्रो लाग्ने मलाई काठमाडौँको बाटो भनेको चाहिँ यही बाटो हो। भिड चाहिँ फेरि कोही बेला चाहिँ बबालै भिड हुन्छ, तर चाहिँ यस राम्रो छ। 5:04 गएछ, 23 डिग्री सेल्सियस रहेछ। सही। यता रङ्गशाला हाम्रो साइडलाई टिक पराएको नि लास्टै झ्याउ लाग्दो हुन्छ। टिट पराएको पराइ गर्छ ननिराउनेसम्म। रातो बत्ती भयो, च्याप्प ब्रेक लायो।
यतापट्टि चाहिँ हाम्रो धरहरा छ हैन चट्टै यो धरहरा राम्रो मजाको हाम्रो धरहरा यतापट्टिको ठुलो मजाको स्कुटरमा यहाँ खाल्टाखुल्टीमा चाहिँ लास्ट अप्ठ्यारो हुने क्या सस्पेन्सन राम्रो छैन सिट चाहिँ फेरि लचकदार चाहिँ सिटको चाहिँ एकदम सिटमा चाहिँ म रेटिङ दिनुपर्दा 10 मा म 8.5 9 सम्म दिन्छु र हाम्रो यो रानी पोखरी राम्रो रानी पोखरी काठमाडौँमा मस्जिद त धेरै ठाउँ होला तर मैले यहाँको मस्जिद बाहेक अरूतिरको मस्जिद चाहिँ देखेकै छैन क्या अरूतिर कहीँ छ भने यसो कमेन्ट गर्नु होला हामी पनि हेरिन्छ कहाँ रहेछ मैले देखा मस्जिद भने यही यो रत्नबारतिरको मस्जिद मात्र हो क्या अरूतिरको मस्जिद मैले देखेकै छैन अब होइन त्यो भाइबाट कुरा गर्ने हो होइन 12,000 सम्म दिने भयो के अरे 12,000 दिने भयो भने चाहिँ जानुपर्ने हो 10,000 भनेर बसेको छ 12 आएपछि बेच्ने किन बेच्ने हो र त्यही भएर जानु पर्दैन भाइको एउटा फोन बेच्न राखेको थिएँ मैले हाम्रो बजारमा सट्ट 12,000 आयो भने बेच्ने भनेर नि कुरो आजको भ्लग चाहिँ हामी यहीँ एन्ड गर्छौँ होला है त गाइज थ्याङ्क यू सो मच फर वाचिङ प्लिज लाइक कमेन्ट सेयर सब्सक्राइब है सब्सक्राइबर बढाइदिनु पऱ्यो क्या सेयर हानिदिनु पऱ्यो कस्तो नबुझिदिएको मिठो मिठो कन्टेन्टहरू ल्याउँछ नि त म अब नबुझिदिने यार कसैले पनि भयङ्कर सेयर हानिदिनु पऱ्यो क्या अब 1K स्पेसलमा अब आउट अफ भ्याली बाहिरै कहीँ जाने कुरो छ होइन चट्ट मजाको गर्ने हो नि त अब लागिसकेपछि राम्रै तरिकाले लागौँ न होइन गाइज ल है त आजलाई यति नै जस्तो छ ल बाई बाई टेक केयर स्टे सेफ